दर्शकवृन्द नमस्कार। मैले आज तपाईहरु समक्ष एउटा कप लिएर आएँ। यो कप किन लिएर आएँ भन्दा यो कप नि हामीले प्रयोग गर्छौं। यो घरायसी सामग्री मध्ये पनि एउटा हो। यो सामग्री आफैमा एउटा मेसिन कसरी बनिरहेको हुन्छ, एउटा साधारण यन्त्र कसरी बनिरहेको हुन्छ, र लिभरका रूपमा यसले चाहिँ कसरी चाहिँ रोल गरिराखेको हुन्छ, अर्थात् हामीले चिया पिउँदा त्यसलाई लिभर सम्बद्ध नियमका आधारमा कसरी विश्लेषण गर्न सक्छौं, कसरी यसलाई चाहिँ वर्णन गर्न सक्छौं भन्ने मैले रोचक कुरा लिएर आएको छु। यो तपाईहरुलाई अवश्य पनि अत्यन्तै रोचक लाग्नेछ, किनकि हामीले एउटा सामान्यतः दैनिक बिहान बेलुका प्रयोग गर्ने कपमा पनि फिजिक्स कसरी रोल गरिरहेको हुन्छ है त। त अब यस बारेमा व्याख्या गर्न अगाडि म संक्षिप्त रूपमा चाहिँ लिभर भनेकै के हो एउटा छोटो जानकारी मैले अघिल्ला भिडियोहरुमा गराएको छु। एकदम छोटो जानकारी है त। लिभर भनेको धेरै केही हैन, एउटा रड वा केही हुन्छ। रड भनेर कप त रड होइन कि, मतलब एउटा संयन्त्र हुन्छ जसमा चाहिँ त्यो बाङ्गो टिङ्गो हुन नि सक्छ। के रड भनेर सबै सोझै त हुँदैनन् हैन, यो बाङ्गो टिङ्गो हुन सक्छ। त्यहाँ एउटा फलक्रम हुन्छ, बस एउटा डन्डी वा केही त्यस्तो चीज हुन्छ हैन। त्यसमा चाहिँ एउटा फलक्रम हुन्छ र एकातिर इफोर्ट है, एकतिर चाहिँ लोड लाग्छ। लोड र इफोर्ट आपसमा यसमा टेकेर आपसमा यता कि यता भनेर जोखिएर एकदम विपरीत काम गरिरहेका हुन्छन् है। यति नै हो। विपरीत काम नगरेको बेला यो आफैमा यन्त्र बन्दैन है। यो चाहिँ कस्तो छ भने साधारण यन्त्र त एक्सनमा आएपछि मात्र यन्त्र हुने खालको हुन्छ कि, नत्र चाहिँ कता लोड कता इफोर्ट भन्नै गाह्रो हुन्छ है त। यति भने उत्तोलक भनेको के रहेछ, कुनै एउटा सामान्यतः बुझ्छ, कुनै एउटा रड अनि कुनै उत्तोलक, अर्थात् कुनै एउटा रड अनि कुनै आलम्ब हैन, फलक्रम, अनि त्यसपछि एकातिर इफोर्ट र अर्कातिर लोड भएको है। यो त फर्स्ट क्लास लिभरको कुरा गरे। अरुमा पनि यसरी फलक्रम, लोड र इफोर्ट भएको र एउटा डन्डी, तिनीहरू चाहिँ आपसमा सम्बन्धित भएको त्यस्तो संयन्त्र नै के हो, उत्तोलक हो है त। अब चिया कप चाहिँ कसरी चाहिँ उत्तोलक भयो त है। मैले चिया कप हैन, चिया कप कसरी उत्तोलक भयो त। अब यहाँनिर चाहिँ अब एकछिन यो चाहिँ आजको विषय चाहिँ के रहेको छ भने यो चिया कपले जब चिया राख्छौं हैन, चिया राखेरै नराख्दा पनि हुन्छ, तर चिया राखेर हेरौँ हैन। ल चिया राख्दाखेरि यो चाहिँ कसरी उत्तोलक हुन्छ भन्ने बारेमा मैले आज जानकारी गराउनेछु है त। यतिन्जेल तपाईहरु आफै अनुमान गर्नुहोस् कि यो कुन क्लासको लिभर होला, या यो लिभर हुन्छ कि हुँदैन, यो तपाईहरुले आफ्नो हिसाबले अनुमान गर्दै जानुहोस्। म थोरै यो कपको बारेमा धेरै त हैन, थोरै एउटा जानकारी के गराउँछु भने यो चिया कपको प्रयोग चाहिँ सामान्यतः फेरि यसको पनि एउटा पृष्ठभूमि के छ भन्ने हुन्छ। यो कपहरु विभिन्न प्रकारका हुन्छन्। चिया कप भन्दा कोही चाहिँ ह्यान्डल नभएका कपहरु पनि हुन सक्छन् है। मैले ह्यान्डल भएको कपको सन्दर्भमा कुरा गरेको छु। र यस्ता चिया कपहरु विगत 2000 वर्षदेखि प्रचलनमा आएको र त्यो चीनबाट चाहिँ विशेषतः विस्तारित हुँदै जापान हैन, इंग्ल्यान्ड, युरोप हुँदै प्रयोगमा अगाडि बढ्दै आएको हैन, विस्तारित हुँदै आएको भन्ने एउटा सामान्य एउटा ऐतिहासिक जानकारी हामीले प्राप्त गर्न सक्छौं। मैले यति जानकारी गरे। त अब जाउँ हामी यो चाहिँ कुन क्लासको लिभर होला है, यसको चाहिँ विश्लेषणतर्फ लागौँ। मैले छोटो रूपमा मैले भन्छु। यसमा चाहिँ हामीले जब एउटा कप लियौं है त, यो कप लियौं, कप लिँदाखेरि अहिले हामीलाई के झुकिन्छ भने यसको फलक्रम, कुनै पनि अब्जेक्टको फलक्रम चाहिँ ग्राभिटीले गर्दा हामीलाई फिल हुन्छ कि यता फलक्रम कि उता फलक्रम भनेर झुक्किन्छ। लोड त लगभग चिनिन्छ। इफोर्ट र फलक्रम चाहिँ यस्तो सन्दर्भमा, कुनै चिज चलाउने सन्दर्भमा हामीलाई चाहिँ समस्या भइरहेको हुन्छ कि यो कुन क्लासको लिभर कसरी छुट्याउने भनेर है। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ हेरौँ त, कप यसरी उचाल्यो हैन, यहाँ यता लोड छ, यसलाई समस्या भएन। अब हामीलाई चिन्न गाह्रो भनेको फलक्रम कुन हो, इफोर्ट कुन हो है त। यसमा के छ भने हामीले यसरी उचाल्दा त के लाग्छ भने हामीलाई यहाँनिर हामीले बिचमा चाहिँ हामीले इफोर्ट लगाएको पनि हामीलाई फिल हुन्छ। तर चाहिँ के हुन्छ भने यो डिस्प्लेस गर्न हामीले यसरी पनि गर्न सकिन्थ्यो हैन, अन्य तरिकाले पनि गर्न सकिन्थ्यो नि। त्यो हिसाबले के भने यसलाई चाहिँ हामीले यो फलक्रम सहित नै हामीले त्यो सम्पूर्ण संरचनालाई चलाएको सम्झिने हो भने हाम्रो के हुन्छ भने यहाँनिर यसमा त
अडियो नि, यसमा अडियो होइन, यसमा अडियोपछि अब हामीले यताबाट कति बल लगाउने, जस्तो यति समाइयो भने यहाँनिर लोड हुन्छ, यता साइडपट्टि चाहिँ इफोर्ट लागेको हुन्छ है। कस्तो भयो, यहाँनिर यस्तै संरचना भयो ल है। यहाँनिर फलक्रम भयो, यता इफोर्ट भयो यो थम्पले, अनि त्यसपछि यता लोड भयो है त। यसो गर्दाखेरि यो के हुने भयो त? अब यसलाई कपलाई हामीले यता हेरौँ त, योसँग तुलना गरेर हामीले यसरी समाएर हेर्दाखेरि त कप यस्तो समान हो होइन है। यो चित्र आफ्नो ठाउँमा छ, एउटा सामान्यता बुझ्ने आधार मात्रै भयो होइन, अलिकति ह्यान्डलै ठुलो भयो क्या कपभन्दा। अब यहाँ चाहिँ के भने यो फलक्रम चाहिँ हामीले यहाँ थम्ब लगाउँछौँ होइन, यहाँनिर चाहिँ फलक्रम, यहाँनिर हाम्रो इफोर्ट, यसलाई मतलब उता जाने यो लोड चाहिँ यहाँ छ है, यहाँनिर हो, यसरी चाहिँ बिचमा फलक्रम पर्यो। त्यो भएर यस्तो बेला हामीले चिया पिउँदा हाम्रो के हुने रहेछ, फर्स्ट क्लास लिभर हुने रहेछ है त। अब यसकै पनि अर्को केसमा हेर्ने हो भने जस्तो हामीले जस्तो कहिलेकाहीँ के हुन्छ भने होइन यो चाहिँ हामीले यसलाई फलक्रम मानेर यस्तो गरेर मानौँ, यसरी चाहिँ यसरी मात्र चलाइयो भने यसरी यो फिक्स गरेर त्यो त हुन त त्यति गरिँदैन, किनकि हामीले यतैबाट यसो लगाइन्छ होइन। तैपनि हामीले यसो गरेर यसरी यो मात्र फिक्स गरेर यो चलाउँछु भन्यो भने चाहिँ त्यति बेला थर्ड क्लास लिभर हुनसक्छ। उही हामीले कसरी काम गर्छौँ होइन, त्यसका आधारमा हामीले चाहिँ यो कुन क्लासमा राख्न सकिन्छ यस्तो लिभरलाई भन्ने कुरा। उही रड चाहिँ फर्स्ट क्लास हुन्छ, उही रड सेकेन्ड क्लास पनि हुन्छ, उही रड थर्ड क्लास पनि हुन्छ होइन। एउटै रडमा हामीले फर्स्ट क्लास बनाउन सकिन्छ, सेकेन्ड क्लास बनाउन सकिन्छ, थर्ड क्लास बनाउन सकिन्छ। जस्तो अब यो त मैले यहाँ एक्स्ट्रा एउटा जानकारी है, अन्त एउटा रड लियो है, यो रड लिएपछि हामीले यहाँ फलक्रम लिएर यहाँ ठुलो एउटा ढुङ्गो चट्टानलाई उठाइयो भने त यो त हाम्रो के भयो, यहाँ लोड भयो, यहाँ इफोर्ट दियो, यो त फर्स्ट क्लासै भयो ल होइन, फर्स्ट क्लास यो त भइ नै भयो। अब हामीले यही केसमा होइन, अब यहाँ चाहिँ ठुलो ढुङ्गो, यही ढुङ्गोलाई सपोर्ट लिएर यहाँ केही चिज दबाउनलाई प्रयोग गरियो, यो फिक्स राखेर एउटा सानोतिनो चिज एउटा दबाउन प्रयोग गरियो, यसरी दबाउन प्रयोग गरियो भन्दा हाम्रो के हुने भयो, यहाँ फेरि हामीले यति बेला यसलाई दबाउने उद्देश्यसहित काम गरियो भने यसलाई दबाउने यहाँ फुटाल्ने होइन, केही चिज फुटाल्नु पर्दाखेरि त्यसको सपोर्ट लिएर यसरी दबाइयो भने त्यो के भयो, फेरि बिचमा के पऱ्यो त, लोड पऱ्यो है। हामीले गर्नुपर्ने जुन समाधान गर्नुपर्ने समस्याहरू हो कि लोड भार समस्या, यसरी बुझाउन होइन। यहाँनिर फलक्रम भयो, उही चिज के हुन्छ, उही चिज यसलाई फर्स्ट क्लास पनि भइरहेको हुन्छ, सेकेन्ड क्लास पनि भइरहेको हुन्छ, अब थर्ड क्लास पनि हुन्छ कि, थर्ड क्लास पनि हुन्छ। अब यसमा चाहिँ मैले धेरै यो अहिले यो क्लासको व्याख्या त होइन होइन, तर चाहिँ मैले यति जानकारी तपाईँसँग गराएँ है त। अब यसमा चाहिँ तपाईँहरूको आफ्नै धारणा पनि राख्नु होला, कसरी यसलाई चाहिँ विभिन्न चाहिँ कोणबाट हामीले व्याख्या गर्न सकिने रहेछ भन्ने आफ्नो आफ्नो धारणा राख्नु होला, कमेन्ट गरेर कृपया। र भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक गर्नु होला, र हरेक शनिबार एउटा न एउटा रोचक घरेलु सामग्री लिएर आउने यस डोमेस्टिक फिजिक्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूलाई सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।